ल यहाँनिर फाइल न्यू गर्ने है हेर है। अनि यो अब यो ग्रिडहरू आइरहेछ ठिकै छ है। अब हामीले हिजो पढ्न बाँकी राखेको यो टुल थियो याद छ यो टुलहरू। अनि त्यसपछि हामीले यो टुल बाँकी राखेको थियो। अब यो टुल र यो टुल रिलेटेड छ है। यो टुल र यो टुल एकअर्कासँग रिलेटेड छ है। हेर है म पहिला तिमीहरूलाई सामान्य स्टाइलले सिकाउँदै लग्छु हेर है। यता हेर है पहिला मैले के गरेँ यो पेन टुल युज गरेँ है। पेन टुलले के गर्छु हेर है म पोइन्ट पोइन्टमा यो तिमीहरूको ग्रिड हो है तिमीहरूले पनि ग्रिड अन गर्न सक्छौ। यहाँनिर एउटा पोइन्ट चाहिँ यहाँ है यहाँनिर क्लिक गरेँ। एउटा पोइन्ट चाहिँ यहाँनिर 1 2 3 3 को यहाँनिर क्लिक गरेँ होइन। अनि 1 2 3 यहाँनिर क्लिक गरेँ। अनि त्यसपछि यहाँ पनि 1 2 3 यहाँनिर क्लिक गरेँ। अनि यहाँनिर क्लिक गरेँ। यो तपाईँहरूको के रहेछ पेन टुलले पोइन्टहरू बनाउन मद्दत गर्यो है। अब यो फ्री पेन टुल भनेर चाहिँ पेन्सिल जस्तै हो है। तपाईँ जे मलाई त्यो डाइरेक्ट ड्रइङ गर्न मिल्छ नोट नबनाइकन। नोटहरू जस्तै गरी मैले क्लिक गर्दै नोट बनाउँदै गरेँ नि स्ट्रेट लाइन बनेँ नि त्यसरी होइन। फ्री टुल भनेको पेन्सिल युज गरे जस्तो पेन्सिल टुल भने जस्तै हो। मजाले जे मलाई त्यो कोर्दा हुन्छ हजुर। अलिकसम्म देखाउँला है। एड एङ्कर भने कस्तो हो नि एड एङ्कर भन्दा नि पहिला ल यो कन्भर्ट टुलमा गएँ ल। कन्भर्ट टुल भनेको कस्तो हेर्नुहोस् है। यहाँ क्लिक गर्नुहोस् पहिला अहिले केही पनि देखिँदैन। यहाँ क्लिक गरेपछि बल्ल एउटा सिम्बल आउँछ हेर्नुहोस् है यहाँ गएपछि। अनि यसलाई यसरी तान्नुहोस् हेर्नुहोस् है। अनि यहाँ क्लिक गर्नुहोस्। अनि यहाँ क्लिक गरेपछि हेर्नुहोस् है सी तपाईँहरूले यो र यो इक्वल तान्न नि मिल्छ। यो लम्बाइ यतापट्टिको नि उति नै तान्ने यतापट्टि उति नै तान्ने गरेर ठ्याक्क पर्फेक्ट सेप बनाउन मिल्छ। अब आयो एड एङ्कर। यो एड एङ्करले के गर्छ भने यहाँ आएर पोइन्ट नोडहरू एड गर्छ यसरी एड एङ्करले। यहाँ के गर्छ पोइन्टहरू एड गर्छ। अनि तिमीहरूको यो एड एङ्कर भएपछि यसलाई पनि के गर्न मिल्छ तिमीहरूले चलाउन मिल्छ कि। अब यहाँ है त्यो एड एङ्कर गर्यो तिमीहरूले। अब यो डाइरेक्ट सेलेक्ट हेरे यो डाइरेक्ट सेलेक्ट टुलले के गर्छ भने एउटा पोइन्टलाई यसरी निकाल्न मिल्छ कि। एउटा पोइन्टलाई यसो गऱ्यो एउटा पोइन्टलाई यसरी मुभ गर्न मिल्छ। एउटा पोइन्टलाई के गर्न मिल्छ तिमीले मुभ गर्न मिल्छ है। अझै यसमा रमाइलो के छ भने तिमीहरूको अझै एउटा पोइन्ट मात्रै पनि सिलेक्ट गर्न मिल्छ। अहिलेसम्म दुईवटा पोइन्ट भएको थियो नि यसरी तिमीले यसरी टर्न गर्न पनि सक्छौ। अनि यसलाई यसरी तानेर यसरी राख्न नि मिल्छ हेर। यो तिमीहरूको डाइरेक्ट सिलेक्ट टुल थियो। अनि सर यो पाथ सेलेक्टले चाहिँ के गर्छ भने पाथ सेलेक्टले एज अ होल तिमीहरूको यो होल इमेज के अरे होल अब्जेक्टलाई नै मुभ गर्छ। हेर है डाइरेक्ट सेलेक्टले एउटा नोटलाई सिलेक्ट गर्छ। एउटा नोटलाई यसरी यहाँ क्लिक गरे यसलाई मात्रै हल्लाउन मिल्छ होइन। यहाँ यो दुईटालाई गर्ने अनि यसरी सेलेक्ट गरेर यो दुईटालाई मात्रै यसरी हल्लाउन मिल्छ। तिमीहरूको पाथ सेलेक्टले एज अ होल यसलाई नै चलाउन मिल्छ है। अनि त्यसपछि आयो यो माइनस। यो माइनसले के गर्छ तिमीहरूको डिलिट गर्छ यसरी डिलिट गर्छ है। यसरी यहाँनिर यसरी माइनस गरेपछि डिलिट गर्छ नोडलाई। अब मैले फेरि पनि भने तिमीहरूको पेन टुलले नोडहरू फर्मेसन मद्दत गर्यो। एड नोडले नोड एङ्करहरूलाई एड गर्न मद्दत गर्यो। डिलिट एङ्करले एङ्कर डिलिट गर्न कन्भर्ट टुलले कन्भर्ट गरेर सेप्सहरू बनाउन मद्दत गर्यो है। अनि यो फेरि पाथ सेलेक्टले टोटल पाथलाई सिलेक्ट गर्छ। डाइरेक्ट सेलेक्सनले एङ्करलाई सिलेक्ट गर्छ है। अनि यति यस्तो इमेज बनिसकेपछि तिमीहरूले कन्ट्रोल एन्टर गरेपछि चाहिँ तिमीहरूले यहाँनिर कलरहरू सबै कुरा भर्न पाउँछौ है। तिमीहरूले कलर भर जेसुकै भर तिमीलाई जे मनपर्छ होइन। यहाँनिर तिमीहरूले यसमा भर्न सक्छौ। मैले यो चाहिँ ब्याकग्राउन्ड लेयरमा नगर्नु भनेको छु होइन। अनि त्यसपछि तिमीहरूले जे मन लाग्यो त्यो कलरहरू भर्न सक्छौ। बुझ्यौ यो पेन टुल भयो। अब यसलाई नै सर्टकट आइडिया कुनै छ र यसरी बनाउन हरेक टुलमा नगइकन बनाउन भन्छ भने है पहिला फ्री ट्रान्सफर टुल भन्छ है। फ्री ट्रान्सफर टुल चाहिँ तिमीहरूले पेन्सिलले कोरे जस्तै हो कि। लिएर है यो मैले कोरेँ जसरी कोर्न मलाई कोर कि ल है। अब यसलाई पनि कन्ट्रोल एन्टर गरेछ भने यसलाई पनि यो सिलेक्सन भन्छ कि तिम्रो। यो फ्री ट्रान्सफर टुल थियो है। अब यही पेन टुल युज गरेर सबै कुरा गर्न मिल्छ र यो सबै कुरा एक्टिभेट गर्न मिल्छ। यो पेन टुलमा छु नि म है। म पेन टुलमा पहिला के गरेको थिएँ हेर्नुहोस् है। पेन टुलमा यहाँनिर यसो गरेर नोट यसैबाट है सबै कुरा गर्न खोज्छु है। ऐन गरे जति सबै कुरा यहाँनिर यसरी यहाँनिर क्लिक गरेको थिएँ। अनि यहाँनिर क्लिक गरेको थिएँ। अनि यहाँनिर क्लिक गरेको थिएँ 1 2 3 यहाँनिर। अनि यहाँनिर क्लिक गरेको थिएँ। ओके यो त हाम्रो बन्यो। अब त्यसपछि हामीलाई के चाहियो त है अल्ट थिचेर अल्ट थिच अनि यसमा क्लिक गरेर अल्ट थिचेर
है यसमा क्लिक गरेँ हेर अल्टमा थिचेँ है मैले अल्टमा थिचेर यसमा क्लिक गरेँ हेर त अटोमेटिकली के टुल एक्टिभेट भयो तिमीहरूको कन्भर्ट टुल अल्ट थिचिरहेको छु मैले अल्ट अनि अल्ट थिचे भन्नाले कन्भर्ट टुल एक्टिभेट भयो ल भएन कन्भर्ट गर्न पनि यसले कन्भर्ट गरिरहेको छैन है कन्ट्रोल जेड नयाँ नोड चाहिँ बन्यो है यसरी चाहिँ होइन है यसो गर्दा नि मिल्न चाहिँ मिल्छ यही यहीँनिर क्लिक गर्यो अनि यसलाई यसरी तान्दा नि मिल्छ तिमीहरूको है अब यहाँनिर मेरो यहाँ अब मैले त्यो देखाउन खोजेको कुरा चाहिँ भएको छैन है एकैछिन है यो डाइरेक्टली यसरी तिमीहरूले पेन टुल एक्टिभेट गर्यो अनि यहाँनिर कन्भर्ट टुल एक्टिभेट गर्नु पर्यो कन्ट्रोल थिच्यो भर्खर यहाँ अल्ट थिच्यो अल्ट थिचेर तिमीहरूले यसो गरेर बल्ल भयो बल्ल एक्टिभेट भयो अघि न त्यो डिफ्रेन्ट ठाउँमा क्लिक भयो भने तिमीहरूको ऊ नै हुन्छ क्या लिएर कन्भर्ट टुल एक्टिभेट भयो अब फेरि यहाँ गएर फेरि कन्भर्ट टुललाई क्लिक गरे अल्ट थिच्यो फेरि अहिले त्यस्तै भयो है ल्याएर है अब यो नोडलाई हटाउनु छ भने कन्ट्रोल थिचिएर है कन्ट्रोल थिचेर यसो हेर है कन्ट्रोल टुलले के एक्टिभेट गर्दो रहेछ तिमीहरूको के डाइरेक्ट सेलेक्सन टुलहरू एक्टिभेट गर्दो रहेछ है तिमीहरूले डाइरेक्टली गएर यहाँ गएर यसरी क्लिक गर्छौ भनेदेखि के हुन्छ केही पनि नथिचिकन यहाँ गएर क्लिक गर्छ भने के हुन्छ नोड एड हुँदो रहेछ है अनि फेरि यहीँ गएर यसरी क्लिक गर्छ भने के हुन्छ नोडलाई माइनस हुँदो रहेछ हेरेँ मैले यहाँ गएर चेन्ज गरिनँ केही पनि टुल एड गर्नलाई यहीँ गएर क्लिक गरेँ एड हुन्छ यसो गरेर यहीँबाट यसरी आयो यहीँनिर यसो क्लिक गरेँ माइनस हुन्छ नोडहरू है कन्भर्ट टुल एक्टिभेट यसरी डाइरेक्टली हुँदैन तिमीहरूको कन्भर्ट टुल एक्टिभेट गर्नु छ भने तिमीहरूले के थिच्छ यहाँनिर अल्ट थिच अनि बल्ल यो टुल एक्टिभेट हुन्छ हेर है कन्भर्ट टुल बल्ल एक्टिभेट हो अल्ट थिचेर अनि तिमीलाई डाइरेक्ट सेलेक्ट टुल एक्टिभेट गर्नु पर्यो भनेदेखि चाहिँ है कन्ट्रोल थिच अनि उयो यहाँनिर सिलेक्सन बनाऊ कन्ट्रोल थिचेर अनि त्यसपछि यो मात्रै डाइरेक्ट सेलेक्ट टुल एक्टिभेट भयो है तिमीले एकैवटा पनि मुभ गर्न मिल्छ है ल अब त्यसपछि यो त थियो पेन टुलको इन्ट्रोडक्सन है इन्ट्रोडक्सन पार्टलाई भनेको है ल अब हेरे यो टुलबाट धेरै कुरा गर्न मिल्छ तिमीले पछि लोगो डिजाइनिङ यताउति अब यो चाहिँ मैले जस्ट इन्ट्रोड्युस गरेँ तिमीले यसमा लोगो डिजाइनिङहरुमा युज गर्न थालेपछि यसको महत्त्व धेरै छ है अहिले मात्रै नदेख्या मात्रै हो कतिजनाले चाहिँ कटिङहरु हुन्छ नि कटिङ पनि जस्तो कि कुनै एउटा गाडी छ गाडीलाई कट गर्न पर्यो भने पनि हैन जस्तो कि गाडीहरु कट गर्न पर्यो भने पनि कतिजनाले कटिङको लागि पनि पेन टुलै युज गर्छन् कतिजनालाई धेरै इजी लाग्छ कटिङको लागि जस्तो कि एउटा सामान्य खालको कार भइदियो भने हुन्थ्यो हैन टुटुक टुक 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 काट्नलाई है कतिजनाले पेन टुल कटिङको लागि पनि युज गर्छन् है हामीले अस्ति न उ टुलहरु युज गरेछ नि यो क्लियर इमेज त छैन रहेछ है कसरी गर्छन् भनेर मात्रै देखाइन्छ है कन्ट्रोल एच हेरे यो तिमीहरुको पेन टुल भयो है यो पेन टुल भयो यसरी पेन टुल लिन्छन् अनि उ यहाँ हेर यहाँ क्लिक गर्छन् अनि यहाँ क्लिक गर्यो यहाँ यसरी तान्छ नि यो फेरि यहाँ अनि यहाँ योलाई यसो गरेर म सरसर ताने है यसरी ताने हैन अनि यो नोडहरु अलिकति बाङोटिङको स्टेप्सहरु छ यसरी तान्छन् है अब यहाँ जस्तो कि यो हल्का यस्तो वाला चाहियो नि अब यो यसरी यो बाहिर आयो नि अनि फेरि डाइरेक्ट पाथ सेलेक्ट गरेर यसलाई यसरी घटाउँछन् नि यसलाई यसरी घटाउँछन् है उ यहाँ हेर अब यो कारको यहाँले यसरी बाङ्गो बनाउनु पर्ने यसरी तान्दिन्छन् है यो तान्यो अब फेरि यहाँ गर्दाखेरि त यो बिग्रिन्छ रे यो यसरी यहाँ मैले तान्दाखेरि बिग्रिन्छ यो बिग्रियो यो यसरी गयो नि त सर भन्यो नि फेरि अनि कन्ट्रोल थिच्छन् कन्ट्रोल थिचेर फेरि यसलाई क्लिक गरेर घटाउँछन् यो यसलाई घटाउँछन् नि अनि कतिजनाले चाहिँ पेन टुलले काट्नलाई एकदम सजिलो हुन्छ अब म यहाँ गरे अब यो कारको टायरको शेप अलिकति निकाल्नु पर्यो हैन यसरी अनि त्यसपछि अब मैले उ यहाँ क्लिक गरेर फेरि यो यस्तो आउनु पर्यो मैले पर्फेक्टली गरेछ नि है मैले अहिले हतारमा छिटो गरिरहेछु अब यो गरे यो भित्र गयो नि फेरि अनि कन्ट्रोल थिचे अनि उ यसलाई घटायो भने देखि नै तपाईले देखिरहेको छैन होला अब उ यो लाइन यसरी भित्र गयो नि यसलाई यो घटाउनु पर्यो फेरि यो लाइन उतापट्टि गयो भनेर अनि टायर शेप बिग्रिनु भएन फेरि
अनि फेरि यो यहाँ नोड क्लिक गर्दै आयो। अब यहाँदेखि यहाँसम्म चाहिएको छ नि यसो गऱ्यो यसरी यो सबै कुरा एकैचोटि एटेन्ड भयो है। ल अनि त्यसपछि फेरि यहाँ क्लिक गर्यो। यहाँ क्लिक गर्दाखेरि तिमीहरूको बिग्रियो होइन। अब होइन यो मलाई यो बिग्रियो यहाँनिर क्लिक गर्दाखेरि यसरी। अब यहाँनिर अलिकति बिग्रियो यतापट्टि होइन। अनि यहीँबाट मिलाउनु पर्यो नि अझै यहाँ रह्यो है। अनि यो अझै तान्न पुगेन जस्तो लाग्यो भने ल्याएर कारको सेपमा टक्क ढाल्यो। अनि त्यसपछि फेरि नोड एड गर्दै गयो। ल अब कन्ट्रोल एन्टर गर ल्याएर कन्ट्रोल स्विफ्ट आई इन्डोर सिलेक्सन अनि यसलाई डिलिट गरिदियो कारलाई मात्रै काटिदिन्छ। यो रेस्टराइज भएको छैन डाइरेक्ट सेलेक्ट एक्टिभेट भएको छ कि चाहिँ कपी पेस्ट गर्नु। ल ल्याएर तिमीहरूको कार अब त्यो हाई रिजोल्युसनको ऊ त थिएन तर पनि ल्याएर पेन टुलबाट पनि यसरी पनि काट्छन् है। पेन टुलबाट पनि मान्छेहरू धेरैजनाले कटिङको लागि पनि युज गर्छन् है। यो थियो पेन टुल। अनि पेन टुल लोगो डिजाइनिङको लागि धेरै युज भएको छ है। जस्तै कि पेन टुल लोगो डिजाइन भनेर खोज्नु है तिमीले प्रोजेक्टहरू गर्दाखेरि पेन टुलबाट उयो हेर यो सेप्सहरू देखेछ। यो सेप्सहरू बनाएर यहाँनिर लोगो डिजाइनहरू गरेर हेर यो ब्याटको इमेजहरू बनाएर यो ब्याटको सेप त छैन नि त हामीसँग भनेपछि पेन टुलबाट बनाउन सकिन्छ हामीले है। लिफको सेप्सहरू बनाउन यो सबै कुरा ड्रइङहरू छ नि पेन टुलहरूबाट गर्न सकिन्छ है। यो गर्दै जाने उयो हेर यो सेप्सहरू बनाउने उयो सेप्स। अब यो सेप बनाउनलाई होइन यहाँ हेर अब त्यो सेप बनाउनु पर्यो भने कन्ट्रोल स्विफ्ट एन गर्यो होइन यस्तो गर्यो। अब यहाँनिर गाइड भयो भने चाहिँ अझै सजिलो हुन्छ है। ग्रिड्स एन्ड गाइड्सहरू छ भनेदेखि चाहिँ नत्र भने अलिक गाह्रै हुन्छ। धेरै यस्तो खालको सेप्सहरू बनायो है। अब सरले के गरे होला भनेर एक दुईवटा गरेर देखाउँछु ल तिमीलाई म हेर है त। अब यसलाई म फाइल न्यूमा गर्छु है। अनि नयाँ कुरा पनि सिक्छु है। पहिला सजिलो तरिकाले एउटा कुरा सिकाउँछु है तिमीलाई म सजिलोको तरिकाले पहिला सिकाउँछु है। सजिलो तरिकाले के सिकाउँछु भनेदेखि मैले पहिला एउटा कस्टम टुल लिएँ है। हेर है यो कस्टम टुलमा यहाँनिर इमेजहरू टन्नै थियो है तिमीहरूको यसो गरेर यहाँनिर क्लिक गरेर यहाँ अलमा क्लिक गर्नु है। अलमा गरेपछि है अलमा गरेपछि यहाँ जति पनि इमेजहरू छन् आउँछन्। तिमीलाई अहिले के चाहिरहेछ एउटा सपोज कुनै लिफ जस्तो टाइपको चाहिरहेछ किनभने मैले तिमीलाई के नयाँ कुरा पढाउनाले सजिलो तरिकाले हेरेँ एउटा सेप्स चाहिरहेछ भनेपछि मलाई एउटा सेप्स चाहियो जुनमा चाहिँ अलिकता डिजाइनहरू बनाउन मिलोस्। ल यो चाहियो अरे मलाई। अब हेरेँ मलाई यहाँ ग्रिड चाहियो। अब यहाँ ग्रिड चाहियो भने कन्ट्रोल एच गर्छु ग्रिड देखिन्छ। अनि म एउटा बनाउँछु हेरेँ यहाँ हेरेँ धेरै कुरा सिक्नु पाउँछु। डिजाइनहरू छ है एकैछिन है। यहाँ हेरेँ यस्तो गर एउटा डिजाइन बन्यो कन्ट्रोल जेड गर यो राम्रो लागेन तिमीलाई भनेदेखि यसरी डिजाइन गर है। ओके वेट ल यो एउटा सेप बन्यो नि होइन। अब यो सेपलाई हजुरहरूले पहिला त के गर्न मिल्छ जुन मलाई त्यो कलर दिन मिल्छ है। म एउटा कलर दिन्छु है। कन्ट्रोल स्विफ्ट एन के अरे कन्ट्रोल एन्टर गरेँ है। यो अहिले यो रेक्ट्याङ्गल यो कस्टम सेपमा छ। अब मैले मार्क्यु सिलेक्सनमा एक्टिभेट गर्ने कन्ट्रोल एन्टर थिच्नुहोस् है। मेरो किन भएन त यहाँ कन्ट्रोल थिचेर सरी यहाँ फोटोसप एक्टिभेटै भएको छैन है। कन्ट्रोल थिचेर एन्टर थिच्नुहोस् है। मार्क्यु सिलेक्सन टुल एक्टिभेट भयो। हजुरले यसमा ग्रेडियन्ट टुल लाउन सक्नुहुन्छ है। ग्रेडियन्टको टुल एउटा लाउनुहोस् ल यसो गऱ्यो होइन। यहाँनिर रेस्टराइज लेयर नत्र भने दिएन लाउनुलाई है। हेर्नुहोस् त है मैले एउटा कलर लाएँ यहाँनिर ल। अब स्विफ्ट थिचेर अझै राम्रो बनाउने म एकछिन लास्टमा फाइनलाइज डिजाइन देखाउँछु। अनि त्यसपछि तपाईँले एडिटमा गएर स्ट्रोक राख्नुहोस् अलिकति। स्ट्रोक भनेको बोर्डर लाइन है कुनै एउटा खालको बोर्डर लाइन। ल अरेन्जै खालको चाहियो भने पनि ल अरेन्ज खालकै चाहियो भने पनि ल टक्क लाएर अझै अलिकति डार्क खालको अरेन्ज चाहियो नि ल 5px को है बनाएँ। अब यो बन्यो है। अहिले कस्तो देखिरहेछ भने म देखाउँछु है। कन्ट्रोल एच गर्छु हेर त यस्तो देखिरहेछ हाम्रो है। अहिले केही गरेको छैन है। अब हेर है तिमीलाई यतिसम्म त बनाउन आउँछ। अब यसलाई नै म कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे भनेको डुप्लिकेट लेयर हो है। कन्ट्रोल जे भनेको डुप्लिकेट लेयर। यही लेयरलाई दुईवटा भयो। कसरी दुईवटा भयो भन्छ भने हेर यही कुरालाई म यता तान्छु ए ल दुईवटा भएछ कन्ट्रोल जेड। यसै लुकेर बसिया छ है।
कन्ट्रोल टी गर्छु हेर है, कन्ट्रोल टीले के गर्छ, ट्रान्सफर्म टुल एक्टिभेट गर्छ। अहिले रोटेट गऱ्यो भने तिमीहरूको रोटेसन यसरी हुन्छ, अहिले रोटेट गऱ्यो भने हेर है तिमीहरूको रोटेट यसरी हुन्छ। सर यो के को आधारमा रोटेट भइरहेछ यसरी भन्दाखेरि यो पोइन्ट यो सेन्टर पोइन्ट छ नि यसको आधारमा। अनि वाट इफ एन्टर गरेँ, कन्ट्रोल जेड गरेँ, फेरि कन्ट्रोल टी गरेँ, वाट इफ यो पोइन्टलाई हामीले यहाँनिर राख्यौँ भने नि, यहाँनिर राख्यो भने चाहिँ के हुन्छ नि, यो छेउमा गएर ठ्याक्कै यसलाई सेन्ट्रलाइज गरेर बनायो भनेदेखि अबको रोटेसन भनेको तिमीहरूको अबको रोटेसन त्यसको आधारमा हुन्छ है। हेर है अब यो गर्यो, एन्टर गर। अनि सर हाम्रो फुलमा त सर र घुमेको हुन्छ। अब मैले फेरि बारम्बार कन्ट्रोल टी गर्दै इक्वल साइजमा डिभाइड गर्न त गाह्रो हुन्छ नि त सर, प्याटर्न फलो गर्न मिल्दैन। जस्तो कि यो सपोज 45 डिग्रीमा यतापट्टि मैले ठ्याक्कै मुभ गरेको छु, यही प्याटर्न जति डिस्टेन्स हो नि, यो यहाँदेखि यहाँसम्म जति डिस्टेन्स हो नि त्यही डिस्टेन्समा सर र घुमाउने गर्न मिल्छ, मिल्छ, सेम प्याटर्न फलो गर्न मिल्छ है। मैले फेरि पनि कन्ट्रोल जे गर्दै कन्ट्रोल टी गर्दै फेरि पनि त्यो गर्नुभन्दा अब हामीले एउटा प्याटर्न बनाइसकेको छौँ, यति डिस्टेन्समा छोडेर यसरी घुमाउने भनेर भनिसकेको छौँ भनेपछि तिमीले अब कन्ट्रोल अल्ट स्विफ्ट है, कन्ट्रोल अल्ट स्विफ्ट अनि टी थिच, कन्ट्रोल अल्ट स्विफ्ट टी थिच्यो भने हेर है, कन्ट्रोल अल्ट स्विफ्ट टी है, 4टा की थिचेको छु है, कन्ट्रोल अल्ट स्विफ्ट टी, कन्ट्रोल अल्ट स्विफ्ट थिचिरहेको छु। अनि एक एकचोटि टी थिच्दाखेरि चाहिँ टक्क टक्क बन्दै जान्छ हेर है। ल्याएर तिमीहरूको एउटा डिजाइन देख्यो, यो सिम्पल खालको डिजाइन भयो है। अब खासै अनि यो अर्को लेयरमा बन्दै जान पनि मेरो अहिले यहाँ के बिग्रियो होला, सिङ्गल लेयरमा भएको छ, यो खासै तिमीहरूको छुट्टै छुट्टै लेयरमा बन्दै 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 जान्छ ल, बुझ्यो। यस्तो खालको तिमीहरूले डिजाइनहरू गर्न सक्छौ। अब यहाँनिर मैले कन्ट्रोल अल्ट जेड गरेँ है, कन्ट्रोल अल्ट जेड गरेँ है, कन्ट्रोल जेड गरेँ, कन्ट्रोल जे गरेँ। ऐन मैले धेरै ब्याक गरेर हुनसक्छ, छुट्टी छुट्टी लेयरमा नबनाएँ, छुट्टी छुट्टी लेयर बनाउनुपर्छ कि हरेकलाई डिफ्रेन्ट डिफ्रेन्ट कलर पनि बनाउनु छ। कन्ट्रोल जे होइन, कन्ट्रोल टी, अनि यसलाई यहाँनिर सार यसरी छुट्टी छुट्टी लेयर भएको राम्रो है। अनि अनि यसलाई अलिकति मुभ गर, तिमीलाई पढाउँदाखेरि मैले धेरै सेटिङहरू चलाएँ कि। अनि कन्ट्रोल सिफ्ट टी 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 हेर, अहिले सबै नयाँ लेयरमा बनेर कति धेरै लेयरहरू बनेर त्यहाँ सबैको लागि छुट्टै छुट्टै छ। के भइरहेछ त, यो छुट्टै लेयरमा छ, यो छुट्टै लेयरमा छ, यो छुट्टै लेयरमा छ, यो छुट्टै, यो भएपछि मैले इन्डिभिजुअललाई कन्ट्रोल गर्न मिल्यो, देख्यो ल। यो एउटा सेप बनाएर देखाएँ, कन्ट्रोल जेड। अब यो सर एक एउटा मुभ भइरहेछ, सबैजनालाई ग्रुप गर्न मिल्दैन, यो सबैलाई, यो यहाँदेखि यहाँसम्म त एउटा डिजाइन हो नि त, यो सबैलाई एउटा डिजाइन हो नि त भनेपछि यसलाई ग्रुप गर्न मिल्दैन, यसलाई ग्रुप गर्न मिल्छ है तिमीहरूको। यसलाई तिमीले ग्रुप गर्दाखेरि यहाँनिर ग्रुप भन्ने हुन्छ एउटा कुरा है, यहाँनिर मैले यहाँ ग्रुप भन्ने कतै हुनुपर्ने हो, मैले देखिरहेको छैन कि चाहिँ राइट क्लिक गर अनि ग्रुप लेयर भन्ने होला कतै, ए ल है यहाँ छ, यहाँ हेर यहाँ ग्रुप फोल्डर जस्तो टाइपको यो ग्रुप भयो। यसो गर, यो अझै नै भयो रहेछ, यो ग्रुप भएको छैन हेर है। अब यसलाई ग्रुप गर्नलाई यो सबैलाई यहाँदेखि यहाँसम्म सेलेक्ट गर, स्विफ्ट थिचेर है, माथिदेखि तलसम्म स्विफ्ट थिचेर सेलेक्ट हुन्छ है। यहाँ क्लिक गर्यो अनि तलसम्म स्विफ्ट थिच्ने अनि क्लिक गरेँ, अनि यसलाई सबैलाई यसरी टक्कलाई यहाँभित्र राख, यहाँ हेर यो भित्र गयो, यो पनि यहीँभित्र हो है। अनि त्यसपछि यो आँखा रिमुभ गरेर सबै गयो। अब यो ग्रुपलाई सेलेक्सन, यो ग्रुपलाई सेलेक्ट भएको हुनाले तिमीले मुभ गर्दाखेरि सबै मुभ हुन्छ ल। एउटा डिजाइन कम्प्लिट है। अब अझै अर्को एउटा डिजाइन देखाउँछु है म तिमीलाई, हेर है यस्तै खालकोमा है। फेरि पनि अब चाहिँ म केमा गएँ, रेक्ट्याङ्गल टुलमा गएँ, रेक्ट्याङ्गल टुलमा गएर यहाँ हेर रेक्ट्याङ्गल टुल यसरी बनाएँ मैले है। हेरेँ अहिले नर्मल रेक्ट्याङ्गल भन्दाखेरि यस्तो भने कन्ट्रोल जेड है, मलाई यो रेक्ट्याङ्गल चाहियो होइन। अब भनेपछि मलाई ग्रिड चाहियो, कन्ट्रोल एच, फेरि पनि ग्रिडमा काम गर्दाखेरि मेरो पर्फेक्ट वर्क हुन्छ भनेर है मैले ग्रिड जहिले पनि एक्टिभेट गर्छु। फेरि पनि केमा जान्छु म, यो गरेँ अनि त्यसपछि यहाँ गएर मैले स्टार सेपमा कतैतिर टिक लगाइदिन्छु अरे, सेन्ड टु ब्याक ब्रिङ टु फ्रन्ट, यसमा ऊ छैन, ओके ठिकै छ। यसमा नगएर म पोलिगनल टुलमा गएर नम्बर अफ साइड 4 गरेर 4टा सेप 4टा गरेर अनि यहाँनिर स्टारमा टिक लाउँछु। अब हेर है यो स्टारमा टिक लगाएको छैन भनेदेखि तिमीहरूको रेक्ट्याङ्गल आउँछ कन्ट्रोल जेड होइन, तर तिमीहरूले यो स्टारमा टिक लगाएको छ भने डिफ्रेन्ट खालको सेप आउँछ। इनसाइड एड होइन, हेर है पर्खे त्यसै नै, यो हेर है कन्ट्रोल जेड, ल कन्ट्रोल जेड
अब यो इनसाइड एड कतिले बनाउने भने पर्सेन्टेज पनि छ है, तिमीले यसलाई घटाउने बढाउने गर्न मिल्छ है, यसलाई घटाउने बढाउने गर्न मिल्छ है। अब अहिले यतिको भयो है, ल कन्ट्रोल जेड। अब यसलाई पनि सेम गर्न मिल्छ कि तिमीले यहाँ हेर है, यसलाई पनि सेम खालको अब कन्ट्रोल शिफ्ट एन्ड नयाँ लेयरमा बनाऊ, अनि फेरि पनि यस्तो खालको सेप बनाऊ यहाँनिर हेर है। ल यो ठ्याक्क यति बनाऊ, यतिको सेपहरू बनाऊ है। ल अनि है यो पनि एउटा सेप बनायो। अब तिमीलाई यसको पनि डिजाइन बनाउनु पऱ्यो नि, त्यही गर है। पहिला के गर, कन्ट्रोल एन्टर गर, यसमा के कलर भर तिमीले, ग्रेडियन्ट कलर डाइरेक्टली भर्न दिँदैन, यो पनि इमेज उसमा छ है, रेसराइज गर, भेक्टर इमेज हो। अनि त्यसपछि यसलाई के गर, तिमीले कुनै कलर भर। अब यहाँनिर रमाइलो के छ भनेदेखि तिमीले यस्तो खालको पनि कलर बनाउन मिल्छ अरे, दुईवटा कलरलाई मिक्सचर गरेर है, यसलाई र यसलाई अहिले कलर गऱ्यो भने यस्तो खालको कलर आउँछ है। म सेम कलरै युज गर्छु, अर्को कलर युज गर्दैन, तिमीहरू चुक्की लाने है। अहिले के छ, यो कलरमा के डिफ्रेन्स छ भनेदेखि हेर है, यो र यो एकअर्कासँग मिक्सचर भएको छ अनि बल्ल यसरी गएको छ। सर हामीले यहाँनिर यस्तो यो दुईवटा ठ्याक्कै मिक्स गरेर लाइन जस्तो देखाउन मिल्दैन, टक्क लाएर लाइन जस्तो मिल्छ हेर है। यो दुईवटा कलरलाई नजिक ल्याऊ, यसरी नजिक ल्याऊ, यसलाई पनि नजिक ल्याऊ। अब यो दुईवटालाई ठ्याक्कै यसरी जोडिदेऊ है, जोडिदेऊ नै है। अलिकता कम इफेक्ट देखाउने हो भनेदेखि चाहिँ यस्तो गर है। अब हेर यसको डिजाइनै छुट्टै आउँछ, हेर हेर कन्ट्रोल डिसिलेक्ट। यो हेर ग्रेडियन्ट कलर थियो, तर हामीले यस्तो खालको ग्रेडियन्ट कलर युज गरेको थिएन, यस्तो नि गर्न मिल्दो रहेछ है। अब धेरै कुरा छ कि त्यही ग्रेडियन्ट कलर हो चलाउनु, त्यही चलाएको, पेन टुल पनि त्यही चलाउँछौँ, तर डिजाइनिङमा चाहिँ हाम्रो डिफ्रेन्ट कुराहरूमा युज हुन्छ क्या। अनि यसलाई फेरि कन्ट्रोल जे गरेँ, अनि कन्ट्रोल टी गरेँ। के को आधारमा मुभ गर्ने त यसलाई है, यसलाई के को आधारमा मुभ गर्ने, यो पोइन्ट यहाँ लगेर राखेँ है। अनि यसलाई होइन, अनि यसलाई कन्ट्रोल अल्ट ल कन्ट्रोल जेड गरेँ। अब फेरि एकचोटि बिग्रिन्छ होला, कन्ट्रोल अल्ट एन्टर गरेँ, कन्ट्रोल अल्ट जेड एकैछिन है, कन्ट्रोल जे गरेँ। मलाई यसलाई चाहिँ चुच्चो बनाएर ठ्याक्कै बनाउनु थियो कि, अनि कन्ट्रोल टी गरेँ। यसलाई चाहिँ यहाँ राख्नुपर्ने खालको ठाउँ भएछ, अनि यसलाई यसरी मुभ गरेँ लगाएर होइन। अनि त्यसपछि तिमीले एन्टर गर, अनि यसलाई कन्ट्रोल अल्ट शिफ्ट टी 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 टी। सर यो के बनेर यस्तो खालको होइन, के बनेर यो है। अब यसलाई नै तिमीले के गर्न सक्छौ, अब यसलाई क्लिक गर, पहिला यसलाई क्लिक गरेर कन्ट्रोल थिचेर यो यसलाई सिलेक्ट गर, यो यसको यो रहेछ नि त, यसलाई तिमीले छुट्टै अर्को खालको डिजाइन गर। ल यो एउटा कलर भयो होइन, ब्लू, अनि यतापट्टिकोमा चाहिँ डिफ्रेन्ट कलर, हरेकलाई डिफ्रेन्ट गर के। डिजाइन बनाउन सिकाएको डिफ्रेन्ट, अनि यसलाई छुट्टै खालको सिलेक्ट। अनि यसलाई यो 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 ग्रेडियन्ट कलर नि कन्ट्रोल गर्न मिल्छ, यतापट्टिबाट गर्ने एङ्गल मिलाउन मिल्छ, यसलाई पनि सबै कुरा गर्न मिल्छ। अनि यसरी नै तिमीहरूले हरेकलाई डिफ्रेन्ट डिजाइन गर, तिमीहरूको छुट्टै खालको फर्मेसन हुन्छ है, छुट्टै खालको, बुझेन, छुट्टै खालको फर्मेसन हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तिमीहरूको डिजाइनहरू राम्रो देख्छ, हरेकलाई डिफ्रेन्ट खालको ग्रेडियन्ट गर्नु है। अनि यसरी नै यसलाई पालै पिलेर यसलाई फेरि पनि अब अर्कोलाई डिजाइन गर्नु पऱ्यो, यसलाई कन्ट्रोल थिचेर फेरि थिच्नु, अनि फेरि यसलाई डिफ्रेन्ट खालको डिजाइन दिनु है। यसलाई फेरि अर्को खालको कलर कुनै दिएर है, अनि यसलाई छुट्टै खालको भरिदिनु है। अनि फेरि यसलाई थिच्नु, यसलाई गएर कन्ट्रोल थिच्नु, कन्ट्रोल डिसिलेक्ट, अनि अर्कोलाई गएर यसलाई गएर अनि फेरि छुट्टै कलर सिलेक्ट गर्नु है। अब मसँग अहिले भइदियो भए चाहिँ हुन्थ्यो ग्रेडियन्ट कलर कलेक्सन, मैले भने नि यस्तो बेला चाहिँ ग्रेडियन्ट कलर कलेक्सनहरू टक्क लगाएर काम लाग्छ। यसरी नै सबै ठाउँमा डिजाइन भरेर तिमीले छुट्टै खालको डिजाइनहरू बनाउन मिल्छ है। यो अर्को एउटा थियो कन्ट्रोल जेड, न त यो डिजाइन यस्तो देखिरहेको थिएँ।
योभन्दा ब्याकै भएन है फेरि, न त नि यो पनि एउटा डिजाइन बन्ने थियो कन्ट्रोल जेड। अब फेरि यो ऊ भएन नि त, फेरि यसलाई नि ग्रुप गर्न सक्छ। ऊ यो फोल्डर क्रिएट गर अनि यसलाई ऊ यहाँदेखि कहाँसम्मको छ ऊ यहाँसम्म स्विफ्ट थिचेर टक्क क्लिक गर अनि यसलाई यहाँ गएर मुभ गर्दैछ। अब यसो गर यो हराउनु पर्यो नि, यो हराउनु पर्यो नि। यो ग्रुपिङको कन्सेप्ट पनि भयो है। अनि अर्को भनेको तिमीहरूको के छ अनि पेन टुल पढाइदिएँ होइन, यो पढाइदिएँ। अनि त्यसपछि लाइनहरूको पनि डिजाइन गर्न मिल्छ कि तिमीले, लाइनहरूलाई पनि डिजाइन गर्न मिल्छ क्या। है लाइनहरूको पनि डिजाइन गर्न मिल्छ। लाइनलाई पनि त्यस्तै खालको के सेम लाइनलाई नि अब जस्तो कि हेरे यो लाइन एउटा बनाउँछु म, ल यो लाइन भयो यसरी तान है। यसमै अब स्विफ्ट चाहिँ सिधा लाइन बनाए, धेरै ठुलो नबनाऊ, यो भयो है। अब यसलाई कन्ट्रोल जे गर, कन्ट्रोल टी गर, कन्ट्रोल टी भयो होइन, जुम इन गर। यहाँनिर नि यसको कुन एङ्गलले अहिले घुम्दाखेरि सेन्टर पोइन्टले घुमिरहेछ र यो है, सेन्टर पोइन्टले घुमिरहेछ भने पनि ठिकै छ। हामीलाई यतिकोमा सेन्टर पोइन्टमा एउटा डिजाइन बनाउनु छ अरे, ल हेर यसरी हेरे। अनि त्यसपछि एन्टर गर, कन्ट्रोल अल्ट स्विफ्ट। अनि तिमीले हरेक धर्कालाई डिफ्रेन्ट कलर दिन सक्छ है। जस्ट इमेजिन हरेक धर्कालाई तिमीले डिफ्रेन्ट कलर दियो भने कस्तो हुन्छ, कस्तो खालको ऊ बन्छ होला। टिप थिचिराख्दा नि हुन्छ है, धेरै भन्छ। लु यो न्यू डिजाइन इज रेडी। अब यो एउटै लाइनमा बनाएको छ, मैले त्यो अहिले त्यो बिग्रियो हुनाले होइन, नत्र भनेदेखि तिमीहरूको यो हेर है अहिले चाहिँ एउटै लाइनमा बनाएको छ। तिमीले त्यो डिजाइन गर्दाखेरि मिल्छ, मैले भनेको जसरी गर्नु। ल पर्खे है त, म सबैलाई डिफ्रेन्टमा हुने बनाउँछु। त योभन्दा फेरि ब्याकै हुन्न। सो तपाईँहरूले यसलाई पनि डिजाइन गर्नु है, छुट्टै छुट्टै गरेर। मैले हतारले गरेँ, मैले यसलाई ऱ्यासराइज गरेको थिइनँ अनि त्यसमा कलर भरेको थिइनँ। त्यसपछि तपाईँहरूले त्यसलाई कन्ट्रोल टी गरेर गरे भए छुट्टै छुट्टै भन्थेँ। यसलाई गरे जस्तै मैले यो दुइटामा इक्जाम्पल देखाइसकेको छु, त्यसलाई नि गर्नु। अनि अर्को भनेको है, अब त्यो पेन टुलले मैले जुन ऊ बनाएँ नि, तिमीहरूलाई देखाएँ नि, ऊ यो सेप बनाएँ नि, यो सेप बनाएँ नि, यो सेप यसरी नै बन्थ्यो कि नबन्ने चाहिँ होइन। यो यसरी गऱ्यो है, ऊ यहाँ इजिली भन्थ्यो कि त्यस्तो लिफहरू जस्तो सेप्सहरू। फर्कै यो कान डाइरेक्ट गरेर उभिएको हो, ल्याएर यो सेप होइन, यो हेर्नु त कति इजिली बन्यो ऊ यो सेप। अनि यसलाई नि कन्ट्रोल एन्टर गरेर त्यसरी चलाउन पाइन्छ है। ल यो पनि भयो। अनि अरू भनेको अब स्प्राइट इमेजेसहरू पढाउन भ्याउँछ कि भ्याउँदैन है। म तिमीहरूलाई पहिला एउटा गिफ इमेज बनाउन सिकाउँछु, तिमीले यो गिफ इमेज बनाउन प्र्याक्टिस गर्नु है। जिआइएफ इमेज बनाउँदाखेरि फाइल न्यू है, गिफ इमेज भनेको कस्तो हुन्छ नि, मुभेबल इमेज के। अब सर मुभेबल कसरी हुन्छ त इमेज भनेर सोध्नुहुन्छ नि। इमेज कतिखेर मुभेबल हुन्छ अनि हरेक एक एउटा फोटो जस्तो हुन्छ क्या, फोटो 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 हुन्छ। त्यसलाई नै छिटो प्ले गरेर फास्ट हुन्छ है। जस्तो कि पहिलाको मिकी माउस एनिमेसनहरू कसरी हुन्छ, बुक एनिमेसनहरू है, बुकमा हुन्थे, एनिमेसन बुक है। ऊ यो पल्टाएपछि हेर त यो खासै नि मुभेबल कुनै पनि हुने थिएन। तर तिमीहरूको जब कि त्यसलाई हरेक एक एउटालाई छिटो चेन्ज गर्थ्यो भने है फुर्र आउँथ्यो अरे नयाँ नयाँ डिजाइन है। कार्टुन ल्याएर त हेरै ल्याएर यो कसरी यो एनिमेसन बन्यो त भन्दाखेरि हरेक लेयर भनौँ न, तिमीले चाहिँ यहाँ चाहिँ लेयर भनेर बुझ। हरेक लेयरमा खासै भने हरेक एउटा सेक्सन हुन्छ क्या, हरेक के भन्छ भने यसको नाम पर्टिकुलर आएन। त्यसमा चाहिँ डिफ्रेन्ट के हुन्छ भने तिमीहरूको फ्रेम भन्ने हुन्छ है। हरेक फ्रेममा हामी भिडियो बनाउँछ नि, त्यसको नि फ्रेम बनाए हुन्छ कि। जति धेरै फ्रेम उति डिटेलिङ हुन्छ, जति धेरै। जस्तै क्यामेरामा यसले एकदम राम्रो भिडियो खिच्छ हुन्छ नि, त्यसमा फ्रेम धेरै हुन्छ। फ्रेम धेरै भयो भने फोटोहरू क्लियरहरू हुन्छ है। अनि त्यसपछि जति थोरै फ्रेम त्यति इमेजको क्ल्यारिटी हुँदैन। अनि
यो फ्रेममा हरेक फ्रेममा के हुन्छ डिफ्रेन्ट के हुन्छ इमेज यो इमेज यतिको छ नि अर्को अलिकति माथि उडे जस्तो अलिकति उडे जस्तो खालको हुन्छ हो यसरी चाहिँ एनिमेसन बन्छ है अब यही कुरा फोटोसपमा गर्दाखेरि हामीले च्याट कहाँ गयो हाम्रो च्याटमा यही कुरालाई फोटोसपमा कसरी गर्ने त भन्दाखेरि हेरे ल अब म आज एउटा नर्मल खालको एउटालाई केलाई उडाएको जस्तो देख्छु त देखाउँछु त तिमीलाई भन्दाखेरि एउटा बललाई है जस्तै कि एउटा बल गर्न पर्यो हैन मलाई एउटा बललाई बाउन्स भए जस्तो देखाउनु पर्यो भनेदेखि नि हेरे मैले अस्ति पनि गर्न त गरिसकेँ तिमीले बुझेको थिएन होला है कन्ट्रोल स्विफ्ट एन गरेँ है म एउटा बल बनाउँछु गोल सर्कल भयो अब यसमा यहाँनिर यो बल हो यसलाई म ब्ल्याक कलर गरिदिन्छु है अब तिमीलाई डिफल्ट कलर यहाँ ब्ल्याक र व्हाइट जति पनि डिफल्ट कलर डी थिच्यो भने डिफल्ट कलर आउँछ है किबोर्डमा डी थिच्यो भनेदेखि डिफल्ट कलर आउँछ अल्ट डिलिटले फरवर्ड कलर फिल हुन्छ कन्ट्रोल डिलिटले ब्याकग्राउन्ड कलर फिल हुन्छ है अब याद छ कि छैन तिमीलाई कन्ट्रोल डिसेलेक्ट गरे यो एउटा बल जस्तो भयो है अब यसलाई बाउन्स भएको जस्तो देखाउनु छ भनेपछि यसलाई डुप्लिकेट गर्नु छ मलाई अल्ट थिचे यही कुरालाई अलिकता माथि गए जस्तो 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 है अनि यही कुरालाई अलिकता तल आए जस्तो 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 ल है यस्तो खालको बाउन्स भएको बल देखाउनु पर्यो भनेदेखि तिमीले के गर्नुपर्ने हुन्छ भनेदेखि है यसलाई नै अब विन्डोजमा तिमीहरूको यहाँ एनिमेसन भन्ने हुन्छ कतैतिर सरी हेर्नु एक्सन भन्ने हुन्छ कतिजनाको एक्सनमा नि हुन्छ है मेरोमा एक्सनमै छ कि यहाँ कतिजनाको एनिमेसन भन्ने हुन्छ यो होइन मेरो टुल टाइमलाइन स्वचेस टाइमलाइन हो कि टाइमलाइनमा आउँछ ओ टाइमलाइनमा रहेछ मेरो चाहिँ ल टाइमलाइन कतिजनाको यहाँ क्लिक गर्दा तिमीहरूको डाइरेक्ट टाइमलाइन भन्ने आउँदैन है क्रिएट गिफ इमेज र भिडियो भन्ने हुन्छ भिडियो सेक्सनमा क्लिक नगरेर इमेज फ्रेम भनेर गर्नुहोस् है कतिजनाको क्लिक गर्दाखेरि भिडियो सेक्सनमा गर्छ अनि यहाँ भिडियो राख्न मिल्ने हुन्छ है फेरि कतिजनाको चाहिँ त्यसो नगर्नु अनि मेरो भएन भन्नुहुन्छ अब यहाँनिर यो सबै देखाउने होइन एउटै लेयरमा सबै देखाउने होइन हरेक फ्रेममा छुट्टै छुट्टै सबैभन्दा सुरुको फ्रेम भने है अब हेरे यो सबै कुरा आँखाले देखिरहेछ नि अल्ट थिचेर तिमीले ब्याकग्राउन्डमा यसरी क्लिक गर्छौ भनेदेखि सबै हराउँछ ब्याकग्राउन्डको मात्रै आउँछ अब तिमीलाई कुन चाहियो त्यसमा आँखा टिक गरेर अब चाहिँ लेयर 1 चाहियो फर्स्ट फ्रेममा हेरे यो फर्स्ट टाइमलाइनको फ्रेममा एउटा मात्रै देखाउने सेकेन्डको फ्रेम बनाऊ सेकेन्डको फ्रेम बनाउँदाखेरि यो देखाउने होइन यसलाई देखाउने होइन यसलाई देखाउने हेरे हरेक फोटोमा छुट्टै छुट्टै यो फोटोमा तलपट्टि सेकेन्ड फ्रेममा अलिकति माथि गएको अनि फेरि नयाँ फ्रेम बनाऊ नयाँ फ्रेममा यो नदेखाएर यो देखाउने फेरि नयाँ फ्रेम बनाऊ यसमा यो नदेखाएर यो देखाउने फेरि नयाँ फ्रेम बनाऊ यसमा यो नदेखाउने यो देखाउने फेरि नयाँ फ्रेम बनाऊ यो होइन योभन्दा अलिकति माथि गएको देखाउने अर्को फ्रेममा अनि यो नदेखाउने यसलाई योभन्दा अलिकति माथि गएको बनाउने अनि फेरि यसमा यो नदेखाउने योभन्दा अलिकति माथि गएको बनाउने फेरि यो फ्रेममा योभन्दा अलिकति माथि गएको बनाउने फेरि यो फ्रेममा योभन्दा अलिकति माथि गएको बनाउने अनि फेरि यो फ्रेममा योभन्दा यो फ्रेम देखाउने है अनि नयाँ फ्रेममा यो होइन यो देखाउने फेरि नयाँ फ्रेममा यो होइन यो देखाउने अब यो हाम्रो बन्यो अब यसलाई प्ले गरी हेर यसरी ल्याएर सी अब यो तिमीहरूको गिफ इमेज बन्यो अब यसलाई सेभ गर्दाखेरि तिमीले फाइल होइन सेभ एज गर्नु सेभ एज कहाँ डेस्कटपमा सेभ एज होइन है सेभ फर वेब गर है न त चल्दै थिएन अस्ति सेभ फर वेब है सेभ फर वेब गरेर सेभ फर वेब गर अनि यसलाई सेभ गर होइन कहाँ सेभ गर डेस्कटप लोगोमा रहेछ यो लोगोमा जिफ भनेर सेभ गरेँ अनटाइटल भनेर अनटाइटल लोगो खै लोगोभित्र अनटाइटल भनेर अनटाइटल ग्रिप 3 नै होला यसलाई यहाँ तानेर यहाँ गऱ्यो भने त बिग्रिन्छ होला हो तिमीले अब यो बनाउनु है अब चाहिँ बनाउन सक्छौ तिमीले पनि ल्याएर एउटा एनिमेसन बन्यो अब यसरी नै म तिमीहरूलाई धेरै कुराहरू बनाउन सिकाउनु मिल्छ पहिला यतिवटा चाहिँ बनाउन सिक अनि त्यसपछि म तिमीलाई झन्डा फरफरेको हैन नेपालको झन्डा फरफरेको अरू जेसुकै होस् त्यो सबै कुरा फरफरेको बनाउन मिल्छ त्यसपछि पहिला यति चाहिँ सिक्नु अनि पछि चाहिँ हामी ड्रागन बल जीको हुन्छ कि फायर फाले जस्तो हुन्छ कि मान्छे हिँडे जस्तो हुन्छ कि सबै कुराहरू बनाउँछौँ जस्तै गिफ इमेजहरू
है गर्न सकिन्छ यति ल अब हेर यहाँ तिमीहरूको अब आजबाट मेरो लगभग कति दिनसम्म क्लास छैन अब त्यतिखेर चाहिँ तिमीहरूले डिजाइन बनाउने डिजाइनहरू के बनाउनु लोगो डिजाइन इन फोटोसप भनेर खोज यसरी है सिम्पल धेरै ठुलो 20 मिनटको हेर्न अल्छी लाग्छ फाइन नहेर 7 मिनटको सिम्पल खालको इमेजहरू बनाउने हेर यसलाई कसरी गर्यो है अनि हैन तपाईले लोगो डिजाइनमा पनि पेन टुल युज गरेछ के लोगो डिजाइन त गर्छ सरले तर पेन टुलमा भन्यो हामीलाई तर पेन टुल युज गर्न आएन पेन लोगो हैन पेन टुल लोगो डिजाइन ल्याएर पेन टुलबाट बनाएको तिमीहरुको यो वाला यस्तो खालको बनायो भने आइ बी भेरी ह्याप्पी है तिमीहरुको यो भनेको चाहिँ एकैचोटी तिमीले यस्तो खालको बनाउन सक्दैन है पहिला मैले बनाउन सिकाएको बनाउनु पहिला बुझ्नु है अनि बल्ल तिमीहरुले चाहिँ यस्तो बनाउनु एकैचोटी पर्फेक्ट बन्दैन है अनि यो खालको बनाउँछौ कि यो खालको डिजाइन बनाउँछ हेर्दा कति पर्फेक्ट देखेछ बटरफ्लाई यो खालको इफेक्ट बनाउँछ कि यसमा हेर ग्रेडियन्ट कलरहरुको हेर इफेक्टहरु कति मजाले लाउँछ है अनि यो हेर यो बनाउँछौ कि ल्याएर है ट्राई गर्नु है ट्राई नगरिन यो हेर त अहिले मैले सिकाएको जस्तो टाइपको यो बनाउँछौ कि है अब कुनै कम्प्लिकेटेडले सिकला कुनै उसले सिकला त्यसपछि पेन टुलबाट सिक्यो हैन त्यसपछि अर्को के हुन सक्छ तिमीहरुले म्यागजिनको कभर फोटोहरु डिजाइन गर्छौ कि म्यागजिन डिजाइन गर्छौ म्यागजिन कभर डिजाइन इन फोटोसप हो योहरु कुराहरु अब गर एक एउटा कुराहरु गर तर हेर पहिला फाइनलाइज हेर यसरी भिडियो खोल्नु हैन यसरी भिडियो खोल्नु अनि यसले कस्तो बनाउन आँटेछ पहिला फर्स्ट देखि लास्ट सम्म हेर्नु कस्तो बनाउँदैछ यसले हो यो हालको राम्रो रहेछ ल म बनाउँछु मेरो फोटो आफ्नो फोटो नराख मोडलकै फोटो राख फेरि तिमीलाई एन्डिङ राम्रो लाग्दैन हाम्रो फोटोग्राफीहरु राम्रो हुँदैन त्यसको लागि राम्रो फोटोहरु युज गर्नुपर्ने हुन्छ हेर त यो गर्नु अनि त्यसपछि अर्को भनेको तिमीले म्यागजिनको कभर फोटो भयो अनि त्यसपछि लोगो डिजाइनिङ गर्नु यो लोगो भयो भर्खर हैन के रे अर्को पर्खे म नाम हेर्छु लोगो आईडी कार्ड बनाउन गर्नु आईडी कार्ड गाह्रो छैन है आईडी कार्डहरु बनाउन गाह्रो छैन लेयरहरुसँग खेल्न जाने छ नि आईडी कार्ड बनाउन केही गाह्रो छैन आईडी कार्ड डिजाइन इन फोटोसप भनेर बनाउनु हेर यो आईडी कार्डहरु जुन चाहिँ अहिले चलेको छ नि हस्पिटलको फेक कार्डहरु बनाउँदै प्रिन्ट गर्दै मान्छेहरु टन्नै हिँडिरहेका छन् यो कार्डहरु कसरी बनाउँदैछ हामीलाई त प्रिन्टिङ र डिभाइस मात्रै छैन नत्र कार्ड त अहिले डिजाइन गरेर राख्न सक्छ नि पछि अनि तिमीले स्टेशनरी गएपछि यो हार्ड कभरमा प्रिन्ट गर्दिनु भनेर भन्न सक्यो नि त हेर त तिमीले यो सिक्नु कार्ड डिजाइन गर्न अब यति मध्येमा तिमीले हिन्दी बुझ्छौ नि हिन्दीमा गर उसमा बुझ्छौ तर कुन डिजाइन है तिमीले चाहिँ यसरी हेर्ने बित्तिकै घाम फाल्ने हैन मलाई चाहिँ यो एकदम स्ट्यान्डर्ड खालको डिजाइन लाग्यो ल मलाई यो वाला राम्रो लागेन नगर यो डिजाइन राम्रो लाग्यो डिजाइन राम्रो गर यो कस्तो ओल्ड स्टाइलको रहेछ नगर यो न्यू स्टाइलको रहेछ यो गर सो कसरी बनाए त हेर पेन टुलहरु सबै कुरा युजडहरु छ यो डिजाइनहरु सक्छ अब आँट है के डिजाइनहरु गर्न खै ट्राई गर्न एक र दुईटा डिजाइन गर्न ट्राई गर न अनि बिस्तारै बुझ्दै जान्छ अनि त्योमा बनाउन आएन भने अर्कोमा शिफ्ट गर त्यसो गरेर एटलिस्ट है अनि सेभ गर्दाखेरि फाइल चाहिँ है तीनटामा सेभ गर्ने हेरे अनि मलाई देखाउँदाखेरि पीएसडी एउटा सेभ हुनु पर्यो ओरिजिनल फाइल हो नि त पीएसडी मा पछि गएर लेयरहरु एडिट गर्न पर्यो फेरि यो तिमीहरुको यो राम्रो भएन भने त पीएसडी मा सेभ गरेर इमेजमा मात्रै सेभ गर्यो भने त इमेजमा हुन्छ अनि पछि यसलाई मुभ गर्दा अलिकति टेक्स्ट तल राख्ने कसरी गर्ने इमेजमा सेभ हुन्छ एउटा पीएसडी सेभ गर्ने एउटा इमेजमा सेभ गर्ने अनि ओरिजिनल इमेजहरु हुन्छ के जस्तो कि तिमीले त्यो डिजाइनिङ गर्दाखेरि नि धेरै इमेजहरु युज हुन्छ मोडलको इमेज तिमीहरुको फोटोहरु कहीँबाट ब्रसेसहरु ल्याएको हुन्छ त्यसलाई पनि ब्याकअप राख्ने बुझ्यो त्यसलाई पनि ब्याकअप गर्ने बुझ्यौ न ओरिजिनल इमेज भनेर गर्ने जस्तै कि HTML नेलले पनि डाइरेक्ट गरेर रिसर्च पर्खे यसरी मलाई बुझायो भने चाहिँ खत्तम हुन्छ कि तिमीहरुको यसरी यसले डिजाइन गरेर त बुझायो तर यसरी बुझायो भने खत्तम हुन्छ कि मैले यसलाई भने यो केटीको इमेज अलिकति यता सार भने नि यससँग पीएसडी इमेज हुँदैन कि पीएसडी मा नि सेभ गरिरहनु कि त्यसैले अनि यसले गिफ पनि बनाएर रहेछ है गिफहरु उयो हेर यो गिफहरु बनाएको है यसले आफैले यो मान्छेले फेरि हल्यो है मैले
पछि सिकाइदिन्छु तिमीलाई नि। तिमीले युट्युबबाट नि हेर्न सक्छौ। यो हेर, यो अहिले मैले सिकाएको छ नि त्यही स्टाइलले गरे हो। हेर है, मैले भन्न खोजेको यो पनि हेर, यो पनि अहिले मैले जिफ इमेज जुन बनाउन सिकाएँ नि त्यहीबाट गरेको। यसले पर्फेक्ट बनाएको छैन। यो ग्रास याद आयो तिमीलाई? अनि त्यसपछि कटिङ म्याग्नेटिक ल्यासो टुल हेर है, कटिङ म्याग्नेट अब यसरी के कटिङ हेर के हो, म्याग्नेटिक ल्यासो टुल युज गरेर हेयर कटिङहरू गरेको छ होइन। यी डिजाइनहरू डिफ्रेन्ट बनाएको, तर यसले मैले भने जसरी बुझाएन कि यसले पनि पर्खिल मैले तिमीलाई भन्न खोजेको कस्तो हो नि। यहाँ रही यो बिजनेस कार्ड बनायो यसले होइन। ऊ यहाँ मलाई पिएनजीमा सेभ गरेछ। अनि यसले के गर्यो, यसको पिएचडी फाइल पनि दिएको छ कि। पिएचडी फाइल पनि दिएपछि मैले यो डिजाइन मिलेन तिमीको यो गर भन्यो नि, पछि गर्न मिल्यो नि त है। यहाँ रही यो हेयर कटिङमा पनि यो भयो। अनि यसरी यो बिग्रेको थियो नि, यसले पिएचडीबाट यसरी मिलाउँछ पछि है। ओरिजिनल यहाँ रही यो गिफ इमेज हो र पेन टुल डिजाइन अनि हो। यसरी प्र्याक्टिस गरेर राख्नु। पिपी साइजको फोटोहरू बनाएको छ हेर है। अनि ओरिजिनल यहाँ छ है, पछि गर्नु पर्यो भनेदेखि लोगो डिजाइन गरेछ। अनि है यसरी तिमीले पनि टक्क गरेर राख्नु है। ल त्यसरी गर्नु। अनि ल त्यसरी गरेपछि तिमीलाई सजिलो हुन्छ, बुझ्यो? डिजाइनिङहरू जस गरिराख्नु है। अब मैले भनेको मात्रै गर्नु पर्दैन। हेयर कटिङहरू कसरी गर्छ, डिफ्रेन्ट डिजाइन्सहरू के फोटोसपमा के गर्न मिल्छ त, मलाई यसमा इन्ट्रेस्ट थियो, मैले यो गर्न सक्छु सक्दिनँ भने अब ट्राई गर। अब हामफाल्दा हुन्छ है, हामफाल्दा हुन्छ। अनि अझ पनि पढ्न चाहिँ बाँकी छ है। पढ्न बाँकी नभएको चाहिँ होइन, तिमीले अहिलेदेखि अलिअलि प्र्याक्टिस गर्दै गर। अनि मैले नि अलिअलि डिजाइन सिकाउँदै लग्छु। अनि त्यही अनुसारको इन्ट्रेस्ट बढ्दै जान्छ, हुँदै जान्छ, बुझ्यो? सुन्यो? ल बाई बाई एभ्री वान, टेक केयर, हेभ अ नाइस डे।